नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं गण्डकी प्रदेशमा कोरोना संक्रमणको प्रसंगबाट। पोखराका 17 जना सहित गण्डकी प्रदेशमा शनिबार 28 जना कोरोना संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार निर्देशनालयमा कार्यरत 47, 53 र 57 वर्षीय पुरुष तथा WHO आइपिडी शाखामा कार्यरत 49 वर्षीय पुरुष, जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत पोखरा 4 का 45 र 47 वर्षीय 2 पुरुष, राष्ट्रिय वाणिज्य बैंक गैंडाकोट शाखामा कार्यरत पोखरा 6 की 26 वर्षीय महिला, पोखरा 7 का एक 22 वर्षीय प्रहरी, पोखरा 10 का 21 वर्षका पुरुष तथा 19 र 44 वर्षीय महिला, पोखरा 13 की 54 वर्षीय महिला, पोखरा 14 का 27 र 43 वर्षीय पुरुष, पोखरा 15 का 20 वर्षीय पुरुष तथा 35 वर्षीय महिला र पोखरा 16 का 25 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पोखरा स्थित चरक मेमोरियल अस्पतालमा उपचाररत तनहु व्यास 11 का 16 वर्षीय पुरुष, भीमाद 1 का भारतबाट आएका 17 र 36 वर्षका पुरुष, शुक्ला गण्डकी 2 का 25 वर्षीय पुरुष, भानु 2 का 26 वर्षीय पुरुष, नेपाल प्रहरीमा कार्यरत मनाङ चामेका 31 वर्षीय पुरुष, लमजुङ कोलोहो साथार 3 का 21 वर्षीय पुरुष, बेसी शहर 8 का 29 वर्षका पुरुष र बेसी शहरकै ओडा नखुलेका एक 36 वर्षीय पुरुष, दुध पोखरी 6 का 25 वर्षीय पुरुष तथा राइनास 6 का 40 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3673 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 4 सहित आज 8 जनाको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 20 र 74 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै भक्तपुरमा 88 र ललितपुरमा 76 वर्षीय पुरुषको मृत्यु भएको हो। यसैगरी सप्तरीमा 63, मकवानपुरमा 74, रूपेन्देहीमा 72 र कैलालीमा 30 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 467 पुगेको छ। नेपालमा थप 1207 जनामा कोरोना संक्रमण देखिएको छ। 10,019 PCR परीक्षण भएकोमा महिला 411 र पुरुष 796 जनामा संक्रमण देखिएको हो। आज काठमाडौँमा 583, ललितपुरमा 78 र भक्तपुरमा 63 जनामा संक्रमण देखिएको छ। नेपालमा कुल संक्रमितको संख्या आजसम्म 71,821 पुगेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 18,341 रहेको छ। 79 प्रदेश, बागमती प्रदेशमा 4,979, गण्डकी प्रदेशमा 586, प्रदेश 5 मा 554, कर्णाली प्रदेशमा 266 र सुदूरपश्चिम प्रदेशमा 502 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1470, प्रदेश 2 मा 742, बागमती प्रदेशमा 5,880, गण्डकी प्रदेशमा 360, प्रदेश 5 मा 1,678, कर्णाली प्रदेशमा 224। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 147, प्रदेश नम्बर 2 मा 879, बागमती प्रदेशमा 4,949 र गण्डकी प्रदेशमा 586 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 454, कर्णाली प्रदेशमा 266 र सुदूरपश्चिम प्रदेशमा 502 गरी देशभरि 7,833 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1,470, प्रदेश नम्बर 2 मा 742, बागमती प्रदेशमा 5,880 र गण्डकी प्रदेशमा 360 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1,678, कर्णाली प्रदेशमा 224 र सुदूरपश्चिम प्रदेशमा 154 जना गरी देशभरि 10,508 जना होम आइसोलेसनमा रहेका छन्। 224 जना आइसियु र 27 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। आज 1,147 जना संक्रमित डिस्चार्ज भएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 4,793, प्रदेश नम्बर 2 मा 13,011, बागमती प्रदेशमा 14,581 र गण्डकी प्रदेशमा 3,093 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 8,236, कर्णाली प्रदेशमा 2,840 र सुदूरपश्चिम प्रदेशमा 6,459 गरी 53,013 जना संक्रमित डिस्चार्ज भएका छन्। हुनेको दर 73.8% छ र उहाँहरूको पर्नुभयो भने, नेपाल सरकारको दायरामा पर्नुभयो भने बिना शुल्क यसरी परीक्षण गराउन पाउने 26 वटा प्रयोगशालाहरू देशभरि छन्।
नेपाल अस्ट्रेलियन फ्रेन्डशिप एसोसिएसन नाफाको सहयोगमा पोखरामा अपाङ्गता भएका व्यक्तिहरूलाई राहत वितरण गरिएको छ। नाफाको सहयोग तथा पोखरा 6 स्थित बटरफ्लाई फाउन्डेसन नेपाल र बाल हितकारी परियोजना नेपालको संयुक्त आयोजनामा कोभिड-19 का कारण समस्यामा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई राहत वितरण गरिएको फाउन्डेसनका अध्यक्ष गोविन्दराज पहाडीले जानकारी दिनुभयो। सृजनशील अपाङ्ग समाज कास्कीको 21औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनको अवसर पारेर 70 जनालाई राहत वितरण गरिएको फाउन्डेसनका अध्यक्ष पहाडीले बताउनु भयो। हामीले 1 जनालाई 2500 बराबरको खाद्यान्न बाँडेका छौँ। उहाँले भन्नुभयो कोभिड-19 का कारण कठिन जीवन व्यतीत गरिरहेका अपाङ्ग भएका व्यक्तिलाई केही सहयोग पुग्ने विश्वास लिएका छौँ। कार्यक्रममा बोल्दै अध्यक्ष पहाडीले अपाङ्गता भएकाहरूलाई राहत भन्दा पनि आत्मनिर्भर बनाउने कार्यक्रमहरू सञ्चालन गर्न संस्थाले पहल थाल्ने बताउनु भयो। Today we are here to distribute the package, relief package, and health support devices, especially disability groups. You can see further in the videos. First of all, I would like to thank NAFA Queensland, Australia, who make this program possible. You know, the people who are mostly affected are disability people. They are the speechless, voiceless. So we could help them in this the very critical situation, and the country like Nepal with the COVID has badly affected mostly street vendor, porter, guide, hotel owner, restaurant owner, all the workers, and the most affected is day-to-day labor workers. उहाँले भन्नुभयो यो राहत भन्ने कुरा क्षणिक हो, तर आत्मनिर्भर भयो भने त्यसले जीवन परिवर्तनमा सहयोग पुग्छ। उहाँले कोभिड-19 का कारण विश्व नै आक्रान्त भएको बेला अस्ट्रेलियाबाट यसरी सहयोग प्राप्त हुनु सुखद रहेको बताउनु भयो। कार्यक्रममा 3 वटा व्हीलचेयर सहित 1,75,000 बराबरको राहत वितरण गरिएको बाल हितकारी परियोजना नेपालका सचिव गणेशराज पहाडीले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै बाल हितकारी परियोजना नेपालका सदस्य तथा बटरफ्लाई फाउन्डेसनका सल्लाहकार डाक्टर सुन्दर पौडेलले अपाङ्गता भएकाहरूलाई जापानबाट 100 वटा व्हीलचेयर ल्याएर वितरण गर्न लागेको बताउनु भएको छ। विश्वमा जहाँ पनि सामाजिक सेवा मानव धर्म भनेकै हुने खानिने र सक्नेले नसक्नेलाई र समाजमा म अपाङ्ग भन्नुभन्दा पनि फरक क्षमता भनेर म यसरी आफूले बुझ्न खोजिरहेको छु। शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकले सरकारलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। शनिबार साधना कला केन्द्रले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री मानन्दरले सबै जनताको सहयोग भए मात्रै सरकारले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम गर्न सक्ने बताउनु भएको हो। उहाँले अहिले सरकारले गरेका कामहरूप्रति सबैले आलोचना मात्रै गरिरहेकाले पनि समस्या देखिएको बताउनु भयो। करिब 10 लाख मानिसहरूको पीसीआर परीक्षण गर्दा नै अरबौं रुपियाँ सकिएको तर नियन्त्रणमा आउन नसकेकाले सबैको सहयोगको आवश्यकता रहेको उहाँको भनाइ छ। कार्यक्रममा राज्य मन्त्री मानन्दरले कलाकारिता क्षेत्रको विकासको पहिलो आधार एक स्रष्टाले अर्को स्रष्टालाई सम्मान गर्नु नै रहेको बताउनु भयो। स्रष्टाप्रतिको सम्मान नै कलाकारिताको पहिलो साधना भएको पनि उहाँले बताउनु भयो। त्यसकारण स्रष्टाहरूलाई सम्मान गरे भने मात्रै कलाकारिताको चाहिँ जगमा चाहिँ सबैभन्दा चाहिँ यो पिलर ढलान गरेको हुन्छ, त्यसलाई के बनाउनु हुन्छ नि हामी त त्यसलाई बनाउन सकिन्छ। होइन मैले गायकी चाहिँ सुरु गरेँ, आज म सबैभन्दा पूर्ण भनेर चाहिँ ठान्नुहुन्छ भने यो चाहिँ सरासर भ्रम मात्रै हो। त्यसकारण म तपाईँहरूलाई सबलाई सम्मान गरौँ, यो नै साधनाको चाहिँ पहिलो अभ्यास हो। यदि तपाईँले यो साधना गर्न सकेन, कसैलाई सम्मान गर्न सकेन भने तपाईँको स्वर पनि गला पनि कला पनि कुनै पनि रहन सक्छ। तपाईँले मान गर्नुहोस्, सम्मान गर्नुहोस्। हामीले धेरै सिक्नुपर्छ धेरै अरब भएको देशहरूबाट। कार्यक्रममा राज्यमन्त्री मानन्दरले साधना कला केन्द्रले अनलाइन मार्फत आयोजना गरेको गायन प्रतियोगिताका विजेताहरूलाई पुरस्कृत गर्नु भएको छ, जसमध्ये प्रथम पुरस्कार ललितपुरकी कलाकार रूपा सापकोटाले प्राप्त गर्नुभएको छ। दोस्रो पुरस्कार दोलखाकी ममता तामाङ र तेस्रो पुरस्कार विराटनगरका डाक्टर मञ्जिल श्रेष्ठ तथा सान्तवना पुरस्कार काठमाडौँका विमल रुचाल र निषाद रत्न तुलाधरले प्राप्त गर्नुभएको छ। साधना कला केन्द्रले आयोजना गरेको गायन प्रतियोगितामा अनलाइन माध्यमबाट विभिन्न 13 देशमा रहेका कलाकारहरूले सहभागिता जनाएका थिए। पोखरा न्यूजमा अब पर्यटन समाचार।
कोरोना संक्रमणको दर कम भए सरकारले आन्तरिक पर्यटन प्रबन्धनका लागि विशेष प्याकेज ल्याउने भएको छ। विगत 6 महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले विशेष प्याकेज ल्याउने तयारी गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संक्रमणको अवस्था कम हुने बित्तिकै संगठित क्षेत्रका व्यक्तिहरूलाई संगठित रूपमा देश दर्शन गराउने बताउनुभयो। राजधानीमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले संस्थान, वित्तीय क्षेत्र, शिक्षा क्षेत्रका व्यक्तिहरू, शिक्षक र कर्मचारी सबैलाई संगठित रूपमा देश दर्शन गराउने तयारी सरकारले गरेको बताउनुभयो। उहाँले यो अभियानमा साथ दिन नीति क्षेत्रहरूलाई समेत आग्रह गर्नुभयो। विश्वका जुनसुकै मुलुकले पनि आगामी 2 वर्ष आन्तरिक पर्यटनलाई जोड दिने नीति लिएको उल्लेख गर्दै उहाँले नेपालको सन्दर्भमा पनि आन्तरिक पर्यटनले नै धराशायी बनेको पर्यटन क्षेत्रलाई माथि उकास्न सहयोग पुग्ने बताउनुभयो। समुद्र पार गइहाल्छ जस्तो लाग्दैन, अझै पनि सङ्कोचमा छ। त्यसको मतलब हाम्रो पर्यटन व्यवसायको रिभाइभ हुने मुख्य आधारहरू के हो त भन्दा आन्तरिक पर्यटन हो। त्यसका केही उपाय हामीले खोजिरहेका छौँ, तर तपाईँहरूले पनि त्यसको अध्ययन गरिनु भएको छ। सरकारले देश दर्शन भनेको छ। अलिकति कोरोनाको सङ्क्रमणको स्थिति कम हुँदै यसको ग्राफ परालो लागेपछि सरकारले सङ्गठित क्षेत्रलाई, आफ्ना कर्मचारीहरूलाई, संस्थान, वित्तीय क्षेत्र, गैर सरकारका शिक्षा क्षेत्रका कर्मचारीहरू, शिक्षकहरू सबैलाई एकपटक सङ्गठित ढङ्गले देश दर्शनको मन्त्रालयले आन्तरिक पर्यटन प्रबन्धनका लागि नै हप्तामा 2 दिन सार्वजनिक बिदाको अवधारणा अघि सारेको उहाँले बताउनुभयो। हप्तामा 2 दिन बिदाको व्यवस्था मिलाउन विभिन्न मन्त्रालयहरूसँग अन्तर मन्त्रालय छलफल भइरहेको उहाँले बताउनुभयो। पर्यटन सम्बद्ध सेवा प्रदायक संस्था तथा कम्पनीहरूले समेत आन्तरिक पर्यटन प्रबन्धनका लागि विशेष योजनाहरू सार्वजनिक गरिरहेका छन्। पोखरा न्युजमा अब आर्थिक समाचार। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन र निषेधाज्ञा जारी हुँदा व्यापार व्यवसाय पनि ठप्प भयो। पछिल्लो 1 महिना यता बजार खुलाइए पनि पर्याप्त मालवस्तु नहुँदा व्यापार शून्य प्राय रहेको व्यवसायीहरूको गुनासो रहेको छ। खास गरी चीनतर्फको केरुङ नाकाबाट मालवस्तु ल्याउन नसक्दा सामग्रीको अभाव भएको व्यवसायीहरू बताउँछन्। चाडपर्व नजिकै छ। व्यापारको मुख्य सिजन पनि चाडपर्व नै हो। दशैं तिहार जस्ता ठूला चाडपर्वको समयमा किनमेल गर्ने प्रचलन नेपाली समाजमा छ। त्यसैले यो समयमा लत्ता कपडा, खाद्य वस्तु, घरायसी सामग्री लगायतका वस्तुहरूको आयात पनि धेरै नै गरिएको हुन्छ। तर यस वर्ष कोभिड-19 संक्रमण जोखिमका कारण चीनतर्फको केरुङ नाकाबाट कुनै पनि सामग्री भित्रिन सकेको छैन, जसको असर काठमाडौँ, पोखरा लगायत देशका ठूला बजारमा पर्ने देखिएको छ। बजारका व्यापारीहरू पनि मालवस्तु नभएका कारण व्यापार बढाउन नसकिएको बताउँछन्। खास गरी लत्ता कपडा चीनतर्फबाट सबैभन्दा धेरै आयात हुन्छ। तर यस वर्ष आयात गरिएको सामान पनि केरुङ नाकामै रोकिँदा पुरानै स्टक सामग्री मात्रै बिक्री गर्नु परेको व्यवसायीहरूले बताएका छन्। बजारमा पर्याप्त सामग्री नहुँदा बजार भाउ पनि महँगो हुने भएकाले व्यापार कम हुने चिन्तामा पनि व्यवसायीहरू रहेका छन्। काठमाडौँको न्यू रोड, असन, भोटेबहाल लगायतका क्षेत्रमा पुग्दा व्यवसायीहरूले अहिलेको सिजनका लत्ता कपडा बिक्रीका लागि मुख्य सिजन भए पनि आवश्यक सामग्री नहुँदा व्यापार कम भएको बताएका छन्। चीनतर्फको नाका बन्द हुँदा आयात रोकिएकाले यस वर्ष जाडो सिजनको कपडा अभाव हुन सक्ने पनि उनीहरूले बताए। व्यापार नै कम हुने भएपछि कसरी लगानीलाई सुरक्षित गर्ने र कसरी पसलको भाडा तिर्ने भन्ने चिन्तामा पनि व्यवसायीहरू रहेका छन्। हामीलाई पनि प्लस हाम्रो सामान आउँछ, सामान त्यसको दसैँको बेलामा बेच्न नपाउँदाखेरि कति छटपट हुन्छ मान्छेले, कति मान्छेले छाती खोल्छ, कति बाबुको सम्पत्ति ऋण राखेर हामी एकदमै अनिलमा छ। यो कसले के गरेर के हुन्छ भन्ने कुरो हामी त पुरै हाम्रो माइन्ड डिस्टर्ब छ। अहिले अब त्यही अब ठुला बडा पार्टीहरू छ, उहाँहरूसँग किन्ने हो हामीले होइन, उहाँहरूलाई पनि किन्न राखेर महँगो भन्नुहुन्छ, रेटहरू यसरी बढ्यो उसरी बढ्यो भन्नुहुन्छ। अब त्यो मार्का चाहिँ अहिले कन्ज्युमरलाई पर्ने हो, कन्ज्युमरलाई मार्का पर्दाखेरि अब त्यो व्यापार पनि कम हुन्छ। अब हामी सकेसम्म सहज तरिकाले पहिलाकै मूल्य बेच्नु पाए हामीलाई अति राम्रो हुन्थ्यो। सामान छैन हेर्नुहोस् होइन, अब चाइना बन्द छ, सामान आएको छैन। अब खासै कस्टमरसँग पनि पैसा छैन जस्तो छ। अब मार्केटतिर चहलपहल अलिअलि देखिन्छ, तर पसल शून्य छ, एकदम पसल ठप्पै छ। बिहानदेखिबाट 1 पिस बनी मात्र गरेर बसेको छु हेर्नु होइन। अब बजारमा सामान खोज्न गयो भने केही पनि पाएको छैन। नेपालीहरू अलि निस्किएको छ, नेपाली मालहरू त्यही नै हो
सोच्न सकेकै छैन हामीले अब कसरी चलाउने कसरी चल्ने पुरा अन्धधुन्ध छ हेर्नुहोस् होइन चल्न सक्ने अवस्थै छैन 7 महिना त पुरै अब ठप्पै नै 6 महिना त ठप्पै अब ऊ नै भइहाल्यो होइन यसो गर्दा गर्दै अब पनि यही हिसाबले व्यापार भएन भने अब एकदम गाह्रो छ हामीलाई होइन। नेपालमा कोभिड-19 संक्रमणको जोखिम बढ्दै जाँदा व्यवसायीहरूले चीनबाट केरुङ नाका हुँदै सामान आयात गर्न सकेका छैनन्। केरुङ नाकामा आएका 1000 भन्दा बढी कन्टेनर पनि रोकिएका छन्। त्यसको असर नेपाली बजारमा देखिएको हो। व्यवसायीहरूले सामान छुटाउन सरकारले नै पहल गर्नुपर्ने बताएका छन्। कन्टेनरहरू छुटाउन नसके बजारमा सामानको अभाव हुने र महँगी बढ्न गई व्यापार कम हुने चिन्तामा व्यवसायीहरू रहेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले प्रति किलो 60 रुपियाँमा प्याजको बिक्री वितरण गर्न सुरु गरेको छ। लिमिटेडको थापाथली बिक्री कक्षबाट प्रति किलो 60 रुपियाँमा सर्वसाधारणलाई प्याज बिक्री गरिएको हो। सरकारले बजार अनुगमनका क्रममा बढी मूल्य लिई बिक्री गर्न लागेको प्याजलाई जफत गरी बजार मूल्यमा बिक्री गर्न थालेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको थापाथली बिक्री कक्षबाट सर्वसाधारणलाई 60 रुपियाँमा प्याज उपलब्ध गराउँदै आएको जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा 14,600 किलो प्याज सरकारले बरामद गरेको छ। एकजनालाई 3 किलोसम्म प्याज दिन थालेको पनि उहाँले बताउनुभयो। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा भएको सैनिक विमान दुर्घटनामा परि कम्तीमा पनि 25 जनाको ज्यान गएको बताइएको छ। युक्रेनका सैनिक अधिकारीहरूले उक्त विमान दुर्घटनामा परि ज्यान जानेको संख्या 25 पुगेको समाचारमा जनाएका छन्। शुक्रबार सो विमान दुर्घटनामा परेको थियो। युक्रेनको राष्ट्रिय सेनाले शनिबार बिहानसम्ममा त्यसमा परेका 25 जनाको ज्यान गएको बताएको हो। युक्रेनको कीव क्षेत्रमा सो विमान दुर्घटनामा परेको बताइएको छ। त्यसको अनुसन्धान जारी रहेको युक्रेन सरकारले जनाएको छ। युक्रेनका स्थानीय सञ्चार माध्यमले उक्त विमान इन्जिन फेल भएका कारणले दुर्घटनामा परेको बताएका छन्। कीवका स्थानीय सञ्चार माध्यमले त्यहाँका रक्षा मन्त्रीलाई उद्धृत गर्दै सो समाचार दिएका हुन्। रक्षा मन्त्रालयले विमानको इन्जिन फेल भएका कारण दुर्घटनामा परेको तर यो प्रारम्भिक रिपोर्ट हो भनेको छ। विमान दुर्घटनामा बारेमा अनुसन्धान जारी रहेको जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकासँग सूचना तथा सञ्चार प्रविधिमा घनिष्ठ सम्बन्ध स्थापनाका लागि आग्रह गर्नुभएको छ। उहाँले रुस र अमेरिका दुवैले निर्वाचनमा पारस्परिक हस्तक्षेपकारी भूमिकाका लागि समेत आग्रह गर्नुभएको छ। रुसी प्रशासन केन्द्र क्रेमलिनका अनुसार पुटिनले देशहरूलाई एक अर्काको आन्तरिक मामिलामा निर्वाचन लगायत सूचना र सञ्चार प्रविधिको प्रयोगसहित गैर हस्तक्षेपको ग्यारेन्टी आदान प्रदान गर्न र यस क्षेत्रका सम्बन्धहरूलाई पुनः स्थापित गर्न आग्रह गर्नुभएको हो। पुटिनले द्वन्द्वमा पहिलो प्रहारको व्यवहार नदेखाउन वा त्यस्ता विधिहरू प्रयोग नगर्न पनि विश्वव्यापी सम्झौताको आवश्यकतामाथि जोड दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घको 75औं महासभा चलिरहेको समयमा विश्वको ध्यान केन्द्रित गर्दै रुसी राष्ट्रपतिको यो धारणा आएको हो। अब खेल समाचारको पालो। राष्ट्रिय ब्याडमिन्टन खेलाडीहरूको प्रशिक्षण आइतबारदेखि सुरु हुने भएको छ। नेपाल ब्याडमिन्टन संघले राष्ट्रिय खेलकुद परिषदसँगको समन्वयपछि प्रशिक्षण पुनः आरम्भ गर्न लागेको हो। कोरोना भाइरसको महामारीका कारण बन्द भएको प्रशिक्षण नेपाल ब्याडमिन्टन संघले गत साउनमा पुनः सञ्चालन गरेको थियो। उपत्यकामा निषेधाज्ञा जारी गरेसँगै फेरि प्रशिक्षण बन्द गर्नु परेको थियो। संघका उपाध्यक्ष सुभाष श्रेष्ठले आइतबार पुनः थाल्ने प्रशिक्षणमा 1.5 दर्जनभन्दा बढी खेलाडी सहभागी हुने जानकारी दिनुभयो। संघले प्रशिक्षण अघि खेलाडी र प्रशिक्षकको PCR परीक्षण गरेको छ। प्रशिक्षण अवधिमा समेत PCR परीक्षण समय समयमा गरिने श्रेष्ठले जानकारी दिनुभयो। सामाजिक दूरी कायम गरी खेलाडीलाई प्रशिक्षण दिइने संघको योजना रहेको छ। 13औं इन्डियन प्रिमियर लिग IPL को 8औं खेलमा आज शनिबार कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। खेल UAE को आबुधाबीमा नेपाली समयअनुसार साँझ 7:45 मा सुरु हुनेछ। जारी IPL मा हैदराबाद आफ्नो पहिलो खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरसँग पराजित भएको थियो भने कोलकाता पहिलो खेलमा मुम्बईसँग पराजित भएको थियो। प्रतियोगितामा दुवै टोली अङ्कविहीन रहेका छन्। आजको खेलमा दुवै टोली पहिलो जितको खोजीमा रहनेछन्। हैदराबादको कप्तानी अस्ट्रेलियाका डेभिड वार्नरले गरिरहेका छन् भने कोलकाता दिनेश कार्तिकको कप्तानीमा रहेको छ।
पोखरा न्युजमा अब मौसम समाचार। हवस् त पोखरा न्युज अहिलेलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।